नमस्कार, स्वागत छ यहाँलाई यो दिव्य शिक्षाको युट्युब च्यानलमा। सधैँ चाहिँ हामीले दिव्य शिक्षाबाट ब्रेन तथा व्यक्तित्व विकास तालिम कार्यक्रम सञ्चालन गर्दै आएका छौँ र त्यहाँ हामीले एउटा महत्त्वपूर्ण च्याप्टर पनि राखेका छौँ कि बालबालिकाले मोबाइल र टेलिभिजन सञ्चालन एउटा हाम्रो समस्याको रूपमा अहिले देखिएको छ। मोबाइल र टेलिभिजन हाम्रो ट्रेनिङमा आइसकेपछि यसै त बालबालिकाले कमसेकम पनि बालिकाहरूमा गर्ल्सहरूले 80% गर्ल्सहरू र 60% बोइजहरूले हाम्रो क्लासहरूमा आइसके पछाडि मोबाइल र टेलिभिजन हेर्नलाई बन्द गर्नेछन् अथवा कमी गर्नेछन् र बाँकी पर्सेन्टेजहरू हामी क्रमशः क्लासहरूमा कम गराउँदै जानेछौँ। तर आज हामी त्यो विषयमा यहाँ चर्चा गर्न गइरहेका छैनौँ। यहाँहरूको पनि बालबालिकालाई मोबाइल र टेलिभिजन कमी गराउनु छ भने हाम्रो ट्रेनिङ सेन्टरमा हाम्रो क्लासमा यहाँहरूले सहभागी गराउनु पर्ने हुन्छ। तर आज हामी यहाँ भिन्नै विषयमा चर्चा गर्न गइरहेका छौँ। खास गरेर हामीले बालबालिकालाई जुन मोबाइल र टेलिभिजन अहिले एउटा समस्याको रूपमा विकास भइरहेको छ यो सन्दर्भमा आज हामी बालबालिकाहरूलाई घरमा कसरी सल्लाह गर्ने, बालबालिकालाई घरमा कसरी प्यारेन्टिङ गर्ने, कसरी गर्दाखेरि चाहिँ बालबालिकाहरूले कम मोबाइल र टेलिभिजन हेर्छन् भन्ने कुराको बारेमा आज हामी चर्चा गर्नेछौँ। यसमा सुरुमा हामी यो मोबाइल र टेलिभिजन हेर्दाखेरि बालबालिकालाई के कस्तो असर पर्न सक्छ भन्ने कुरा हामीलाई आम रूपले त थाहा छ, तर म यहाँहरूलाई यहाँ सम्झाउन चाहन्छु कि केही महत्त्वपूर्ण पोइन्टहरू म यहाँहरूको बिचमा राख्न चाहन्छु। हाम्रो पहिलो कुरा के छ भने हाम्रो बालबालिकाहरूलाई मोबाइल र टेलिभिजनमा बसिसके पछाडि उनीहरूको फिजिकल मुभमेन्टमा कमी आउँछ। जसरी हामी अरू नहेर्ने बालबालिकाहरू, मोबाइल र टेलिभिजन सञ्चालन नगर्ने बालबालिकाहरू विभिन्न गेमहरू खेल्ने, विभिन्न खेलकुदहरू गर्ने आदि इत्यादि कुराहरू गर्दाखेरि उनीहरूको फिजिकल मुभमेन्ट हुन्छ र शारीरिक रूपले स्वस्थ बन्ने अवस्था रहन्छ भने मोबाइल र टेलिभिजनमा बिजी हुने बालबालिकाहरू त्यो अवसरबाट वञ्चित हुनेछन् र उनीहरू चाहिँ फिजिकल्ली उनीहरूको स्ट्रङनेसमा कमी आउनेछ। त्यसै गरी बालबालिकाहरूको सोसियल कन्ट्याक्ट पनि कमी हुँदै जान्छ। सोसियल कन्ट्याक्ट चाहिँ घरबाटै सुरु हुन्छ। त्यो घरकै परिवारसँग, जसले मोबाइल र टेलिभिजनमा बढी व्यस्त रहने बालबालिकाहरू घरकै परिवारसँग पनि कम सम्पर्कमा रहने, उनीहरू खालि मोबाइल र टेलिभिजनमा व्यस्त रहने र घरकै परिवारसँग पनि कुराकानी कम गर्न थाल्ने परिस्थिति बन्छ भने समाजमा हेलमेल हुनलाई उनीहरूलाई त्यो अवसर प्राप्त हुँदैन। त्यसले गर्दाखेरि सोसाइटीमा कसरी बानी, कस्तो खालको बिहेभ गर्नुपर्छ, सोसाइटीसँग कसरी चल्नुपर्छ, सोसाइटीसँग के कस्तो कारोबारहरू गर्नुपर्छ भन्ने तमाम कुराहरूबाट उनीहरू वञ्चित हुँदै गइरहेको अवस्था छ। र त्यसै गरी उनीहरूलाई पर्ने समस्या भनेको हेल्थसँग सम्बन्धित समस्या हो। हेल्थसँग विशेष गरेर उनीहरूसँग आँखाको समस्या, अहिले टड्कारु रूपमा देखिएको आँखाको रूपमा चाहिँ एउटा समस्या आइरहेको छ। संसारमै बालबालिकाहरू पछिल्लो कालमा जब मोबाइल र टेलिभिजन व्यापक रूपले आयो त्यस पछाडि बालबालिकाहरूमा यसले चाहिँ ठुलो असर गरिरहेको छ। खास गरेर छ सात कक्षा पढुन्जेलसम्ममा बालबालिकाहरूको आँखामा चस्मा लगाउनु पर्ने अवस्था पुगिरहेको छ। यसको सबैभन्दा ठुलो प्रकोप, सबैभन्दा ठुलो महामारीको रूपमा संसारभरि चले पनि चाइनामा अलि सङ्ख्या बढी छ। त्यहाँ अहिले चाइनामा यसले निकै नै ठुलो प्रभाव पारेको छ। त्यसरी अरू बाँकी दुनियाँमा पनि यसको प्रभाव छँदै नै छ। त्यसैले आँखामा यसले ठुलो समस्या पारेको हामीले देखिरहेका छौँ। त्यसै गरी बालबालिकाहरूको हेल्थसँगै सम्बन्धित रहेर उनीहरूको साइकोलोजिकल्ली उनीहरूलाई पार्ने समस्या पनि सँगसँगै छ। साइकोलोजिकल्ली बालबालिकाहरूलाई चाहिँ कस्तो खालको भिडियो हेर्छन्, कुन अवस्थाको भिडियो हेर्छन् र त्यो भिडियोले बालबालिकाहरूलाई साइकोलोजिकल्ली उनीहरूलाई कसरी अप्ठ्यारो पारिरहेको छ, उनीहरूलाई कसरी चाहिँ असहज बनाइरहेको छ भन्ने कुराहरू विभिन्न गेम अथवा विभिन्न युट्युबहरू अथवा विभिन्न कुराहरूले चाहिँ उनीहरूलाई साइकोलोजीको रूपमा असर पारिरहेको छ र यो पनि उनीहरूको लागि एउटा ठुलो समस्याको रूपमा देखिएको छ। त्यसै गरी
बालबालिकाको ब्रेनमा पनि यसले सबैभन्दा ठुलो नोक्सानी पुर्याएको छ। यी सबैभन्दा पनि महत्त्वपूर्ण रूपले बालबालिकाको ब्रेनको विकास हुने सन्दर्भमा यो चाहिँ एकदमै महत्त्वपूर्ण रूपले यसले प्रभाव पारिरहेको छ। खास गरेर हाम्रो ब्रेन हामी आफ्नो आमाको गर्भमा आएको 7 देखि 21 हप्ता पछाडि ब्रेनको विकास हुन थाल्छ र हामी जन्मिएर 4-5 वर्षको उमेरसम्ममा हाम्रो 80% ब्रेनको विकास हुन्छ र त्यसै गरी अरू बाँकी ब्रेन हाम्रो त्योभन्दा माथि उमेर भइसके पछाडि विकास हुन्छ। अब यति बेला यो ब्रेनको विकास हुँदाखेरि मोबाइल र टेलिभिजनले कसरी असर पुर्याएको हुन्छ भन्ने कुरा आजको एकदमै महत्त्वपूर्ण चासोको विषय हो र यो विषयमा के छ भने हामीले मोबाइल र टेलिभिजन हेर्दाखेरि त्यहाँबाट विभिन्न रेजहरू आइरहन्छन्, जस्तो विभिन्न कलरहरू आउँछन्, रातो, निलो, पहेँलो, हरियो, विभिन्न रङहरूबाट विभिन्न रेजहरू आइरहेको हुन्छ। ती रेजहरूले हाम्रो आँखालाई पार्ने नोक्सानी त छँदैछ एकातिर, अर्कोतिर त्यो मोबाइल टेलिभिजनबाट आउने ब्लु रे, ब्लु रङबाट आउने जुन रेज हुन्छ, त्यो रेजले चाहिँ हाम्रो ब्रेन डेभलपमेन्टको हर्मन्सहरूलाई राम्ररी फ्लो गर्न दिँदैन, जसका कारणले गर्दा हाम्रो विकास हुँदै गरेको ब्रेन जस जुन मात्रामा विकास हुनुपर्ने हो त्यो मात्रामा विकास हुन यसले मद्दत गर्दैन। त्यसले गर्दाखेरि आजको परिस्थितिमा यसले चाहिँ बालबालिकाको ब्रेन जुन मात्रामा विकास हुनुपर्ने हो, ऊ जन्मिँदाखेरि कति राम्रो ब्रेन लिएर जन्मेको हो त्यतिको राम्रो ब्रेन पछि हुर्किँदासम्ममा त्यो विकसित भइसक्न पाउँदैन। त्यसको मुख्य कारण भनेको हामीले बालबालिकाहरूले चाहिँ मोबाइल र टेलिभिजन अत्यधिक रूपले प्रयोग गर्नु नै यसको मुख्य कारण हो। त्यसैले गर्दा हामीले बालबालिकाहरूलाई कम समय मात्रै हामीले जति कम मोबाइल र टेलिभिजनको नजिक राख्न सक्छौँ उनीहरूको ब्रेन पनि त्यतिकै राम्रो विकास भएर अगाडि बढ्छ। त्यसैले गर्दा हामीले यी तमाम कुराहरू लाई हेरेर बालबालिकाको ब्रेनको विकाससँग सम्बन्धित भएको हुनाले अहिले पछिल्लो कालमा मोबाइलमा अहिले हामीले एउटा एप्लिकेसन हेर्न सक्छौँ कि त्यसले चाहिँ हाम्रो त्यो एप्लिकेसनले चाहिँ हाम्रो ब्रेन विकास हुनलाई रोक्ने ब्लु रेलाई फिल्टर गरेर मात्रै हाम्रो आँखामा दृश्यहरू पुर्याउने भएको हुनाले अहिले टेक्नोलोजीमा पनि विकास आइसकेको छ कि हाम्रो मोबाइलमा पनि ब्लु रे फिल्टरको एप्लिकेसन छ। त्यसै गरी अब केही समयमै ब्लु रे फिल्टर गर्ने टेलिभिजनहरू पनि आउन सक्ने अवस्था छ र अरू ल्यापटपहरूमा पनि ब्लु रे फिल्टर भएका एप्लिकेसन भएका डिभाइसहरू अब विकास हुने क्रममा छन्। त्यसले गर्दाखेरि हामी यहाँबाट पनि अनुमान लगाउन सक्छौँ कि ब्लु रे फिल्टर भएका डिभाइसहरू अहिले दुनियाँमा विकास भइरहेका छन्। भनेपछि यो ब्लु रेले हाम्रो ब्रेनलाई कतिको ठुलो असर पारिरहेको छ भन्ने कुरा हामी त्यहाँबाट पनि अनुमान लगाउन सक्छौँ। त्यसले गर्दाखेरि यी तमाम खालका समस्याहरू लाई हामीले कसरी न्यूनीकरण गर्न सक्छौँ, कसरी चाहिँ यसलाई घटाउन सक्छौँ र कसरी प्यारेन्टिङ गर्दाखेरि, कसरी बालबालिकालाई घरमा सम्झाउँदाखेरि चाहिँ यो मोबाइल र टेलिभिजनको युजिङ आवरलाई हामी घटाउन सक्छौँ भन्ने बारेमा हामी अब केही चर्चाहरू गर्नेछौँ। त्यसमा पहिलो कुरा के छ भने अब यसलाई हामीले बालबालिकाहरूलाई कति समय दिँदा चाहिँ उपयुक्त हुन्छ, कति समयसम्म हामीले बालबालिकालाई चाहिँ मोबाइल र टेलिभिजन चलाउन दियौँ भने त्यो चाहिँ स्वाभाविक हुन्छ भन्दाखेरि अमेरिकन एउटा रिसर्च सेन्टरले, अमेरिकन पिरियोडिक एसोसिएसनले यसमा एउटा अध्ययन गरेर एउटा शोध गरेर उसले केही सजेस्टहरू गरेको छ। त्यसमा एकजना बालबालिकालाई एक दिनमा आधा घन्टाको समय मात्रै मोबाइल र टेलिभिजन हेर्न दिउँ भने त्यसले त्यत्रो ठुलो नोक्सानी गर्दैन, तर आधा घन्टाभन्दा बढी हामीले यदि हेऱ्यौँ भने, बालबालिकालाई हेर्न लगायौँ भने त्यसले क्रमशः नोक्सान गर्दै जानेछ, आँखामा होस्, ब्रेनमा होस्, साइकोलोजीमा होस् अथवा जुनसुकै अवस्थामा पनि त्यसले चाहिँ नोक्सानी बढाउँदै जानेछ। त्यसले गर्दाखेरि हामीले आधा घन्टालाई बेस मान्दाखेरि आफ्नो बालबालिकालाई एक दिनमा कति समयसम्म हेर्न दिने भन्ने कुरा चाहिँ हामीले अनुमान गर्न सक्छौँ। यहाँ अब यदि हामीले 1 घन्टा दियौँ भने हामीले आधा घन्टाको नोक्सानी थप्यौँ, त्यसै गरी हामीले 2 घन्टा दियौँ भने 1.5 घन्टाको नोक्सानी थप्यौँ। त्यो हिसाबले हामीले आफ्नो बालबालिकालाई समय छुट्याउनु पर्ने हुन्छ। तर
आजको स्थितिमा के छ भने आज लकडाउनको पनि स्थिति भएको हुनाले धेरै बालबालिकाहरू चाहिँ यो लकडाउनको अवधिमा लगभग 30% बालबालिकाहरू अहिले 6 देखि 8 घन्टासम्म मोबाइल र टेलिभिजनको बिचमा छन् भन्ने कुरा अहिले एउटा रिपोर्ट आइरहेको छ र यसले गर्दाखेरि अब हामीले यो समयलाई कसरी अर्को फिजिकल वर्कमा अथवा अरू खेलकुदमा अरू क्रिएटिभ वर्कमा हामीले कसरी हाल्न सक्छौँ भन्ने कुरा चाहिँ आज हामीले सोच्नुपर्ने आज हामीले त्यसको बारेमा चिन्ता लिनुपर्ने चासो राख्नुपर्ने विषय छ र यसको लागि चाहिँ हामीले बालबालिकालाई सम्झाउँदाखेरि केही महत्त्वपूर्ण पोइन्टहरू म यहाँहरूको बिचमा सेयर गर्न चाहन्छु र पहिलो कुरा के छ भनेदेखि हामीले बालबालिकालाई सम्झाउँदाखेरि कहिल्यै पनि उनीहरूलाई एउटा लोभ देखाएर अथवा एउटा लालच देखाएर उनीहरूलाई मोबाइल र टेलिभिजन हेर्न अथवा हेर्ने समय दिन्छु भनेर हामीले आश्वासन दिनु राम्रो कुरा होइन। हामी के गर्छौँ भने नानी अथवा बाबु तिमीले यति होमवर्क गरिसक्यौ भने अथवा यति पढिसक्यौ भने अथवा यो काम गरिसक्यौ भने म तिमीलाई मोबाइल दिन्छु अथवा टेलिभिजन हेर्न दिन्छु भनिसके पछाडि बालबालिकाले त्यो काम सकेर आएर अनि मोबाइल र टेलिभिजन पाउने हुँदा उनीहरूले त्यो काम कति छिटो गर्छन् कसरी गर्छन् भन्ने कुरा यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ। यति हो म यति पढेर आऊ भन्यो भने उनीहरूले हामीले आधा घन्टाको काम उनीहरूलाई दियौँ भने उनीहरूले 5 मिनट 10 मिनटमा त्यो सकेर तुरुन्तै हाम्रो अगाडि बालबालिकाहरू उपस्थित हुन्छन्। त्यसले गर्दा उनीहरूले मैले त्यतिखेर के गरेँ कसरी गरेँ भन्ने कुराको होस् पनि कमै रहन्छ। त्यसले गर्दाखेरि उनीहरूलाई हामीले मोबाइल र टेलिभिजन सञ्चालन गर्न दिँदा त्यस्तो सर्तहरू नराखिकन फ्रिक्वेन्टली दिनुपर्ने हुन्छ र त्यो फ्रिक्वेन्टली कसरी दिनुपर्ने हुन्छ भन्दा मैले अघि भनेको समयमा आधारित भएर र अर्को महत्त्वपूर्ण कुरा के हो भने हामीले उनीहरूलाई टाइम फ्रेममा प्रत्येक दिनमा कति समय उनीहरूलाई सञ्चालन गर्ने कति बजेदेखि कति बजेसम्म कति आवरसम्म हामीले सञ्चालन गर्न दिने भन्ने कुरा चाहिँ हामीले एउटा टाइम टेबल बनाएर दिउँ भने बालबालिकाहरू त्यो ढुक्क आफ्नो टाइम टेबलमा आएर हेर्ने र टाइम टेबलभन्दा अगाडि पछाडि नगर्ने गरी उनीहरूलाई चाहिँ त्यो सञ्चालन गर्न दिउँ भने एभ्रिडे उनीहरूले जुन काम गर्छन् त्यो पनि स्थिरतापूर्वक हुन्छ र त्यो उनीहरूलाई दिएको 1-2 1.5-2 घन्टा जति हुन्छ हामी जतिसम्म उनीहरूलाई मिनिमाइज गराउन सक्छौँ आफ्नो परिस्थिति आफ्नो घरको अवस्था आफ्नो बालबालिकाको अवस्था हेरेर उनीहरूलाई हामीले अहिले हेर्दै गरेको समयभन्दा कति मिनिमाइज गर्दै जान्छौँ कम गराउँदै हामी जुन आवर उनीहरूलाई उपलब्ध गराउँछौँ त्यो आवरमा उनीहरूलाई सञ्चालन गर्न दिउँ भने त्यो एउटा उपयुक्त उनीहरूलाई राम्रो एउटा सहज वातावरण बन्न सक्छ। त्यसै गरी बालबालिकाहरूलाई हामीले चाहिँ अर्को सल्लाह दिनुपर्ने कुरा के छ भने हामीले पनि त्यसलाई चाहिँ फलो गर्नुपर्ने कुरा के छ भने डिभाइसलेस डाइनिङ अर्थात् हामी खाना खाँदा पनि मोबाइल टेलिभिजन नै हेरेर त्यसकै सञ्चालन गर्दा गर्दै खाना खाने खाजा खाने हाम्रो पारिवारिक कुरा हुनुभन्दा पनि त्यसैमा हामी पछि लाग्ने भएको हुनाले हामीले यसमा पनि खाना खाने बेलामा कसैले पनि कुनै पनि डिभाइस सञ्चालन नगर्ने भनेर हामीले एउटा रुल बनायौँ भनेदेखि त्यो पनि एउटा उपयुक्त मोबाइल र टेलिभिजन कम गराउने एउटा वातावरण बन्न सक्छ र हामीले डिभाइसलेस डाइनिङको व्यवस्था गर्दा अति उपयोगी हुन्छ। त्यसै गरी हामीले बालबालिकाहरूलाई लगातार मोबाइल र टेलिभिजन हेर्दाखेरि हामीलाई के नोक्सानी हुनसक्छ भनेर विभिन्न खराब भिडियोहरू अहिले युट्युबमा हामीले हेर्न सक्छौँ कि मोबाइल र टेलिभिजन लगातार हेऱ्यो भने कस्ता कस्ता स्टोरीहरू हुनसक्छन् कस्तो कस्तो दुर्घटनाहरू हुनसक्छन् कसरी बिग्रिन सक्छ आँखामा कति छिटो चस्मा लाग्न सक्छ यी तमाम कुराहरू हामीले यदि भिडियोमा उनीहरूलाई त्यो देखायौँ भने उनीहरूलाई त्यो खतराको पनि अनुभूति गराउन सक्यौँ भने त्यो पनि एउटा उपयुक्त कुरा हुनसक्छ। त्यसै गरी बालबालिकाहरूलाई उनीहरूले यदि कम हेर्न थाले हिजो जति हेर्थे हिजो 6 घन्टा हेर्थे अब हामीले 4 घन्टामा मात्रै ल्यायौँ भने अथवा 4 घन्टालाई हामीले 2 घन्टामा ल्यायौँ भने जति कम गर्छन् उनीहरूले आधा घन्टा मात्रै कमी गरे भने पनि बालबालिकाहरूलाई हामीले तारिफ गर्नेतिर हामी गयौँ भने उनीहरूले ओहो तिमीले चाहिँ हिजोभन्दा धेरै नै राम्रो पर्फर्मेन्स गर्दैछौ हिजोभन्दा धेरै राम्रो गर्दैछौ हिजोभन्दा हिजो यति मात्रै हेरेको थिएँ आज तिमीले यति मात्रै समय हेऱ्यौ भनेर उनीहरूलाई चाहिँ तारिफ गऱ्यौ भने त्यो तारिफले पनि उनीहरूलाई चाहिँ राम्रो गर्छ र त्यसै गरी कतिपय बेला बालबालिकाले के गर्ने गर्छन् भने
बुवाले देखेर अथवा मम्मीले देखेर मम्मीले देखेर बालबालिकाले अलि बढी समय चलाएको तर त्यो कुरा बुवालाई थाहा नभएको अवस्थामा हामीले त्यति बेला यदि उनीहरूलाई चाहिँ देख्यौँ भनेदेखि हामीले त्यति बेलै त्यो कुरा चाहिँ बुवा आमा सबैको अगाडि पुर्याउनु भन्दा पनि हामीले यो कुरा चाहिँ म गोप्य राखिदिन्छु तर अब चाहिँ अर्को दिनदेखि चाहिँ नहेर्नु हेरिस् भने चाहिँ हिजो अस्तिको पनि भनिदिन्छु भनेर हामीले त्यो एउटा अप्सनको आधारबाट हामीले गयौँ भनेदेखि त्यो पनि एउटा बालबालिकालाई चाहिँ अलिकति कन्ट्रोल गर्न सक्ने आधार बन्न सक्छ। त्यसै गरी हामीले चाहिँ हामीले जुन एउटा नियम बनाउँछौँ बालबालिकालाई यति बजीदेखि यति बजी हेर्ने यसो गर्ने उता डिभाइसलेस डाइनिङ गर्ने विभिन्न कुराहरू हामी जे जे रुल बनाउँछौँ आफ्नो अनुकूल अरू पनि के रुलहरू हामीले बनाउँछौँ त्यो बनाइसके पछाडि हामीले त्यो नियममा नै उनीहरूलाई राख्नुपर्ने आफू पनि बस्नुपर्ने स्थिति बन्छ। र यति बेला चाहिँ हामीले नो मिन्स नो मतलब हामीले जति समय दिएको छ त्यो समयलाई मात्रै उनीहरूलाई उपलब्ध गराउने र त्योभन्दा बढी हामीले समय आज ठिकै छ यस्तै हो भनेर हामीले लुज गरिदियौँ भने त्यो चाहिँ उनीहरूलाई एक दिन बानी पर्छ। त्यसैले गर्दा नो मिन्स नो यति बजे भनेपछि त्यति नै बजे हामीले सञ्चालन गऱ्यौँ भने त्यो एउटा उपयुक्त समय हामीले उनीहरूलाई उपलब्ध गराइसके पछाडि थप समय पनि हामीले आज यो छ ऊ छ यहाँ छ भनेर हामीले विभिन्न बाहनामा हामीले थपिदियौँ भने त्यसले हामीलाई कालान्तरमा नोक्सानी पुर्याउँछ। त्यसैले गर्दाखेरि नो मिन्स नो हुँदैन भनेपछि हामीले हुँदैन भन्ने एउटा सिद्धान्त स्थापित गर्न सक्यौँ भने त्यो कुरा चाहिँ हामीले उनीहरूलाई मोबाइल कमी गराउनलाई त्यसले मद्दत गर्नेछ। त्यसै गरी हामीले एकदमै महत्त्वपूर्ण कुरा के हो भने हामीले हामी आफै चाहिँ बालबालिकाको अगाडि लगातार मोबाइल र टेलिभिजन चलाउने र हेर्ने अनि त्यस पछाडि उनीहरूले चाहिँ चलाए हेरे भनेर हामीले बढी गाली गर्ने मात्रै यो स्थिति बन्यो भने चाहिँ यो कमी हुन सक्दैन। त्यसले गर्दाखेरि सबभन्दा पहिला आफूले पनि बालबालिकाहरू अलिक तत्काल नभएको बेलामा अथवा बालबालिका यताउता गएको बेलामा विभिन्न समयमा अल्टर पारेर हामीले चाहिँ त्यसलाई प्रयोग गऱ्यौँ भने त्यो चाहिँ राम्रो हुन्छ। त्यसैले हामीले आफैलाई पनि जस्तो डिभाइसलेस डाइनिङमा हामी आफैले पनि डिभाइसलेस गरेर जानु परेर अरूलाई पनि डिभाइसलेस गर्नु पऱ्यो। यी कुराहरूमा हामी आफै बढी अनुशासित हुनुपर्ने बढी चाहिँ त्यसमा मोबाइल र टेलिभिजनभन्दा अलि अलग हुनुपर्ने उनीहरूको नजरबाट अलग्गै भएर मात्रै मोबाइल र टेलिभिजन बढी चलाउने र उनीहरूलाई दिएको समयभन्दा अनुकूल पारेर मात्रै हामीले मोबाइल र टेलिभिजन चलायौँ भनेदेखि अनि मात्रै बालबालिकाले चाहिँ त्यसलाई स्वीकार गर्ने स्थिति बन्छ। किनभने मैले अघिल्लो भिडियोमा यहाँहरूलाई भनिसकेको छु कि हामीले जे भन्छौँ उनीहरूलाई जे आर्थिक उपदेश दिन्छौँ त्यो चाहिँ उनीहरूले सुन्दैनन् तर हामी जे गर्छौँ काम त्यो चाहिँ उनीहरूले फलो गर्छन्। त्यसैले हामीले जे गर्छौँ त्यो चाहिँ उनीहरूले फलो गर्छन्। हामीले लगातार टिभी र मोबाइल हेरिरहने अनि बालबालिकालाई चाहिँ नहेर भन्ने भयो भने उनीहरूले त्यो फलो गर्दैनन्। त्यसैले गर्दाखेरि उनीहरूलाई चाहिँ रुल फलो गर्ने हो भने हामी आफैले पहिला गर्नुपर्ने हुन्छ र यो चाहिँ अत्यन्त चुनौतीपूर्ण छ र हामी आफै चाहिँ त्यसलाई नियन्त्रण गरेर जान सक्ने स्थिति बहुतै कम देखिएको छ अहिले। त्यसैले हामी पहिला संयमित भयौँ भने अनि हाम्रो बालबालिकाहरूलाई पनि हामीले संयमित बनाएर जान सक्छौँ र उनीहरूलाई हामी एउटा आदतमा विकास गर्न सक्छौँ। त्यसै गरी यी तमाम कुराहरू यी तमाम रुल हामीले जुन अहिले भन्यौँ यी नियमहरू बनाउँछौँ योभन्दा अरू नियमहरू पनि हामीले आफ्नो अनुकूलतामा विभिन्न तरिकाहरू थप्छौँ हामी त्यहाँ। यो चाहिँ कतिखेर चाहिँ हामीले गर्दाखेरि उपयुक्त हुन्छ भन्दाखेरि बालबालिकाहरूलाई हामीले जतिखेर पाए त्यतिखेर हामीले यो आर्थिक उपदेश दिन थाल्यौँ भने त्यो कुरा चाहिँ कार्यान्वयन हुन सक्दैन। अब कुनै बेला रिसाको बेला कुनै बेला विभिन्न तरिकाले गाली गरेको बेला बालबालिकाले अलिकति कमी कमजोरी गरेको बेला हामीले हकारेको बेला भोलिदेखि तेरो एक घन्टा मात्रै हो भनेर हामीले गाली गर्ने शैलीमा हामीले अर्थी उपदेश दिन थाल्यौँ भने भोलिदेखि एक घन्टा मात्रै दिन्छु त्यसैले म त्यस पछाडि दिन्न भन्ने हिसाबले हामीले कुराकानी गऱ्यौँ भने यो कुरा चाहिँ लागू हुन सक्दैन। तर हामीले एउटा एउटा उपयुक्त समय छान्ने उपयुक्त समय छानेर बालकलाई अथवा बालिकालाई आफ्नो छेउमा राखेर अब हामीले भनेको कुरा उसले कतिखेर मान्न सक्ने स्थिति टाइमिङ त्यो सबै हेरेर नानी खुसी भएको बेलामा बाबु खुसी भएको बेलामा हामीले एउटा उपयुक्त समय छानेर त्यति बेला एउटा टाइम टेबल निर्धारण गर्ने त्यो टाइम टेबल निर्धारण गरिसके पछाडि त्यो टाइम टेबलबाट चाहिँ हामीले उनीहरूलाई चाहिँ बालबालिकालाई चाहिँ सम्झायौँ यस्तो यस्तो गर्ने डाइन
डिभाइसलेस डाइनिङ गर्ने, तिमीले चाहिँ यस्तो यस्तो समस्या आउँछ, यस्तो आँखामा यस्तो समस्या हुन्छ, ब्रेनमा यस्तो समस्या हुन्छ, यी तमाम कुराहरू सम्झाएर बुझाएर अनि चाहिँ उनीहरूलाई यति घन्टा चाहिँ अब तिमीले यो मोबाइल र टेलिभिजन म यति घन्टा दिन्छु, तिमीले यति घन्टा सञ्चालन गर्नुपर्छ, त्यसो गर्दाखेरि स्वास्थ्यलाई त्यत्रो ठुलो हानि नोक्सानी हुँदैन भनेर हामीले काउन्सिलिङ गऱ्यौँ भने अनि एउटा ऊ पिस माइन्ड भएको बेलामा, शान्त दिमाग भएको बेलामा, आफ हामीले भनेको मान्न सक्ने खुसी भएको बेलामा, हामीले यो बालिका बालकसँग हामी बसेर हामीले एक आपसमा कुराकानी गरेर छलफल गरेर एउटा मा एउटा यो सिस्टम बनाएर हामीले चाहिँ भोलिदेखि आजदेखि अहिलेदेखि यो चाहिँ लागु हुन्छ भनेर हामी गयौँ भनेदेखि चाहिँ बल्ल यो कुरा चाहिँ लागु हुनसक्छ। त्यसैले यो नियम सिस्टम बनाउँदा पनि एउटा उपयुक्त समयको छनौट गरेर बालबालिकालाई हामीले काउन्सिलिङ गरेर अनि उनीहरूलाई चाहिँ त्यो एप्रुभ गराएर हामी अगाडि गयौँ भने चाहिँ अनि यसले चाहिँ एउटा राम्रो रिजल्टहरू दिनसक्छ। त्यसैले हामीले बालबालिकाहरूलाई चाहिँ मोबाइलबाट अलिक कमी गराउने, मोबाइल हेर्नलाई अलिक कमी गराउने कुराहरू हुनसक्छन्। अब यहाँहरूलाई लाग्ला अब मैले केही कुराहरू यहाँहरूको बिचमा राखेको छु, यीभन्दा अरू धेरै कुराहरू यहाँहरूलाई पनि अनुभव हुनसक्छ, यहाँहरूले पनि त्यो महसुस गर्नुभएको हुनसक्छ र यस्ता यहाँहरूले पनि कुनै टिप्सहरू म यहाँहरूसँग छन् भनेदेखि यहाँहरूले हाम्रो कमेन्ट मा गएर आफ्ना महत्त्वपूर्ण सल्लाहहरू, आफ्ना महत्त्वपूर्ण टिप्सहरू त्यहाँ लेख्न सक्नुहुनेछ, ताकि अरू बालबालिकालाई पनि त्यो टिप्सले फाइदा दियोस्, अरू बालबालिका अरू अभिभावक ज्यूहरूले पनि त्यो हेरेर आफ्नो बालबालिकालाई त्यसरी गराउन सक्ने एउटा अवस्था बन्न सकोस् र आगामी भिडियोहरू अझै योभन्दा महत्त्वपूर्ण र लाभदायक भिडियोहरू हामी बारम्बार अपलोड गर्ने हुँदा यहाँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, ताकि आउने अघिल्लो भिडियो यहाँहरूकोमा सिधै आइपुग सहज रूपले आइपुग्न सकोस्। अहिलेसम्म हाम्रो साथमा रहनुभएकोले यहाँहरूलाई धन्यवाद, नमस्कार।